पछि आग्रह गर्न चाहन्छु भने के निवेदन गर्न चाहन्छु भने देशको यो राज्य सञ्चालनको सबभन्दा राम्रो अनुभव र क्षमता केन्द्रित कोही छ भने यही टिममा तपाईँहरूसँग सचिव हुँदासम्म तपाईँहरूको थुप्रै वर्षको अनुभव पनि छ, क्षमता पनि छ, विज्ञता पनि छ, सबै कुरा छ। राष्ट्र निर्माणको गम्भीर जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। राजनीतिक नेतृत्व त मैले बेला बेला आउने जाने कुरा भइनै रहन्छ। अस्ति हुन्थ्यो, आज म आएको छु, फेरि अर्को समय अर्को आउला। यो स्वाभाविक कुरा पनि हाम्रो देशको लागि, हुन त हामीले पाँचै वर्ष त्यसलाई चलोस् भन्ने प्रयत्न नगरेका होइनौँ, त्यो सफल देखिएन त्यो आफ्नो ठाउँमा, तर तपाईँहरूको त्यस्तो होइन, हाम्रो पनि छ भन्नु होला, सर भइहाल्छ नि भन्नु होला है, त्यो पनि समस्या होला, तर पनि तपाईँहरू त्यस्तो होइन। राष्ट्र निर्माणको जिम्मेवारी के छ, यसमा गम्भीर रूपले केन्द्रित भएर सम्पूर्ण क्षमताको प्रयोग गरेको मैले आरोप लागेको हुनु होला, नमिठो होला, तर मलाई त्यस्तो लाग्छ। तपाईँहरूसँग भएको सम्पूर्ण क्षमताको प्रयोग तपाईँहरूले गर्ने अवस्था सिर्जना भएर मैले पाउँदैन, कारण होला कसरी गर्ने त्यो मलाई भन्दैन। एक दुई तिन चार पाँच यसो यसो भयो भने यो गर्न सकिन्छ, हामी गर्छौँ भन्ने कमिटमेन्ट गर्न चाहियो, त्यसको लागि के गर्नुपर्छ, हामीले सरकारले गर्नुपर्ने कुराहरू, मन्त्री कसले गर्नुपर्ने कुरा, मन्त्रालय मन्त्री कसैले गर्नुपर्ने कुरा के हो, म सामान्य प्रधानमन्त्रीलाई पनि आग्रह गर्छु, मैले पनि गर्छु, के चाहियो एक दुई तिन चार पाँच। तर म चाहन्छु तपाईँहरूको सम्पूर्ण क्षमता केन्द्रित हुनु पर्यो, उपयोग हुनु पर्यो, उपयोग भएको छैन। र हाम्रा अव्यवस्था पूर्ण विकास कार्यक्रमहरू योजनाविहीनताका योजनाहरू, राजनीतिक स्वार्थ केन्द्रित योजनाहरू, त्यसमा तपाईँहरूको पनि कोही न कोही हात छ। त्यो मन्त्रीलाई मात्रै भनेर त्यो बेटाहरू सकिँदैन, नहुने कुरा हुँदैन भन्न किन सक्नुहुन्छ, यो हुँदैन यो गर्दैनौँ किन भन्नु, किन मन्त्रीले भन्ने बित्तिकै यो गर्नै पर्छ र हुन्छ भन्नु, तपाईँहरूको पनि दोष छ र थोरै पर्छ। यी कुरा सच्याउनु भने हामीले अन्तर मन्त्रालयका समन्वय लगायतका समस्याहरू, के भन्ने अरूका समस्याहरू, आफ्नै बाटो बनाउने, आफ्नै सरकारले बनाउने, आफ्नै रूप कारण फेरि अर्को सरकार जस्तो पनि स्वीकृति लिनुपर्ने जस्ता सारी विधिहरू अघि भर्खर सचिवले भन्नुभयो, यी गम्भीर कुराहरू छन्। यो पनि गम्भीर रूपले छलफल गर्न समय निकाल्नु, के हो हल निकाल्नु, बाटो तपाईँहरूले खोज्ने हो, त्यो बाटो खोजेर सरल बनाउ, सरल ढङ्गले मात्रै विकास गर्न सकिन्छ, जटिल कुरा बनाएर विकास हुँदैन। नेपालको समस्या विकासमा जनताको सहभागिता छैन, अर्को समस्या त्यो हो, जनतालाई हामीले विकाससँग जोडेका छैनौँ, उसलाई विकास गर्छ जनता जोड्नु पर्छ, जोडेका छैनौँ, भोकै उपभोक्ता समिति होला त्यो पनि एक ढङ्गले दुरुपयोगको अवस्थामा छ, त्यो जनता जोडेको मान्दिन रहेको, यी समस्या मोडालिटी नै फेर अहिलेसम्म गरिआएको कुराले मात्रै सम्भव देख्दैन अहिले, के हो त मलाई थाहा छैन, तपाईँहरू भन्नुहोस्, तपाईँहरू छलफल गर्नुहोस्, के गर्दा यो सरल हुन्छ, नयाँ मोडल बन्छ र हामी काम गर्न सक्छौँ, त्यो कुरामा हामी गम्भीर छलफल गरौँ। आज अस्ति मैले यहाँ बजेटको खर्चको रिपोर्ट सुने, दशको अन्त्य अर्को एक गते पुँजीको खर्च यति भन्ने बित्तिकै मलाई तपाईँहरूसँग कुरा गर्न मन लागेको, त्यसै दिन सचिवजीलाई भनेको बोलाउनु छ, कुरा गरौँ, के हो तथ्य, कहाँ छ समस्या भन्ने लागेर तपाईँहरूलाई बोलाइएको हो। म के चाहन्छु भने आगामी वर्ष अहिले तपाईँहरूले भनेका
बिना बजेटको योजनाको हो लेखेर पठाउनुहोस्, न्यून बजेट भएको योजनाको हो लेखेर पठाउनुहोस्। अब अधिक बजेट खर्च नहुने ठाउँमा अधिक बजेट भएको योजनाको हो लेखेर पठाउनुहोस्। सबै मन्त्रालय त्यो तयार गर्नुहोस्, त्यो तयार गरिसकेपछि छलफल गर्नुहोस्। कहीँ अधिक बजेट, कहीँ न्यून बजेट। गत वर्ष म त्यो अहिले के भन्छ गोलीदार भन्थ्यो पहिले खेल्छ कामी गोली भन्छ अहिले गोलीमा गएको थिएँ यो भन्दा त्यो त्यसमा गएको बेला बजेट हेरेँ 10 लाख 20 लाख 10 लाख 20 लाखको बजेट हेरेँ। त्यहाँको अनि प्रमुख भेटिनु होइन डिपुटी हुनुहुन्थ्यो होला जस्तो कतिवटा छ होला त्यो 4 अरब रहेछ सायद त्यो बजेट 1 रुपियाँ खर्च भयो त्यो 4 अरब अन्तर प्रयोग भएन। त्यति बेला भने यसलाई जोडेर एकै ठाउँ एउटा बनाउनु थियो एउटा योजनामा 4 अरबले 8 वटा योजना हुन्छ त्यति गर्नु न भने त्यो त मिल्दैन हजुर मात्रबाट आइसक्यो विदेश भइसक्यो हामी मिल्दैन भनेर अर्थभन्दा अब हुने कुरा थिएन। त्यस त्यही बजेट कति छ जो प्रयोग हुँदैन त्यो अहिले योजनामा छ कति वर्षदेखि यी सबै कुरा एकचोटि तपाईँहरूले आफ्नो मन्त्रालयको अध्ययन गरेर रिपोर्ट तयार गर्नुहोस्। के गर्दा यो खर्च गर्न सकिन्छ त्यो पनि तयार गर्नुहोस्। 1-2-3-4 महिना जनशक्तिको कुरा लोकसेवा गरे अर्को वर्ष कति बेला आउने हो थाहा छैन भर्ना गर्न पाउने के गर्दा हो त्यो पनि गर्नुहोस्। योग्य योग्यलाई मन्त्रालय भर्ना गर्नुहोस् न पछि लोकसेवा चल्दै गर्छ के गरे हुन्छ आइहाल्छ अहिले 1 महिना 2 महिना भने त ठिकै छ आउँदैन भने के गर्ने नि अर्को वर्ष पनि यही रिपोर्ट गर्ने अर्को वर्ष पनि रिपोर्ट गर्न चाहन्छ पक्कै पनि अब चुनावसम्म यो सरकार जाने होला अर्को वर्षको रिपोर्ट मैले सुन्न चाहन्न कुतिर खर्च 100 हुनुपर्छ मेरो त्यति मात्रै कुरा सब खर्च खर्च गर्नका लागि अहिले कहाँ छन् त्रुटिहरू सरकार हामी 3-4 गते छौँ साउन्डको अहिले सच्याउँ तर 7% चाहिन्छ सचिवज्यूहरूलाई यो कुराको जिम्मेवारी लिनुपर्छ है त्यसको लागि के गरिदिनु पर्यो त्यसो गर्नलाई तपाईँहरूको शर्त होला नि कि शर्त के हुन् भन्नुभयो अघि सचिवले अर्को के अरे केमा पैसा कन्सल्टेन्ट केमा पैसा गइराखेको छ तर यहाँ चाहिँ जनशक्ति छैन त्यो कति जान्छ त्यो पनि हिसाब दिनुहोस् त कति जान्छ त्यसले यहाँ कति हामी मान्छे घर गर्न सक्छ आफै किन नगर्ने ऊर्जा मन्त्रालय सचिव यहीँ हुनुहुन्छ यो के अरे बिपिआर गर्ने भनेर विदेशी कुवरलाई ठेक्का दिने ठुला योजनाहरू विद्युतका अनि काम गरेर चाहिँ नेपाली काम गर्ने सबै नेपालीहरूबाट पेटीमा लिएर इन्जिनियरिङ कम्पनी बनाएर आफै गर्नुहोस् भने त्यसले कति कमायो थाहा छैन हिसाब नाप्रमले हेर्नु होला कति कमायो कतिले काम पायो कति जनशक्तिले पायो त्यस्तै यहाँ के बनाउने हो डिपिआर गर्ने मात्र एउटा संयन्त्र बनाउने हो कि भने वा त्यसैले गर्न सक्छ कि वा अर्को चाहिन्छ कि के हो उपाय खोज्नुहोस्। तपाईँहरू जे जे आउँछ त्यो त गर्दै जाने हुँदैन यो पुग्दैन यो कुरा देश बनाउन आएको हो नि तपाईँहरू त कत्रो मेहनत गरेर आइपुग्नु भएको छ जे जे आउँछ त्यसलाई हस भन्दै गयो भने चल्दैन हुँदैन यो देश बन्दैन पुँजीगत खर्च यति छुट्याउँछ हाम्रो बजेटले त्यो पनि आफ्नो बजेट छैन कहीँ ऋणको बजेट हो त्यो पनि खर्च हुँदैन अनि जानकारी पाउँछ कि हुन्छ कि कति बेला बन्छ यो देश भाषण त गरौँ न हामी राजनीतिक मान्छेहरूले यो गऱ्यौँ त्यो त्यो गऱ्यौँ भनेर रियालिटीमा हुनु पऱ्यो नि कहाँ भइरहेका एउटा बाटो होला अर्को पुल होला त्यति पुग्छ त्यस कारणले योजनाहरूको सन्दर्भमा पनि
नेता भए चाहिँ त्यहाँ योजना हुनै पर्छ। सबभन्दा ठुलो नेताको के अरे निर्वाचन क्षेत्रमा अनावश्यक ठुला योजना हुनुपर्छ। कहाँको विकास यसमा विकास हुन्छ है? आवश्यकता कहाँ त्यहाँ हुनु पर्यो नि। त्यस कारणले रिभ्यू गरौँ। मैले मेरो ठाउँबाट अर्थ मन्त्रालयको तर्फबाट हुनेलाई आज हुने नहुनेलाई नहुने गरेर तपाईँहरूलाई सहजीकरण गर्न हामी तयार छौँ, तयार छौँ। अर्थ मन्त्रालय कमी पनि होला तपाईँहरूले भन्नुभयो, म यहाँ त स्थिति समीक्षा गरौँला, त्यो सच्याउने नै कता गर्छु। तपाईँको फाइल आयो कति दिनमा स्वीकृति हुने नियम बनाउनु मैले, मैले एउटा मन्त्रालयमा 3 वर्षको फाइल खोजेर स्वीकृति गर्ने मान्छे मन्त्री त 5 वर्ष 5 महिना भए, सचिवको घरहरूमा मैले फाइल पनि देखाएको छु, यहाँ यहाँ भने होइन मैले गृह मन्त्रालय। तपाईँ सचिवहरूकोमा पनि कति छन् फाइल, आज गएर एकचोटि रेकर्ड बनाउनु होला, तपाईँहरू घरमा म कहाँ ल्याउनु पर्दैन। तर त्यो त नियममा हुनु स्वीकृति कति दिनमा गर्नु भन्ने एउटा रुटिन चाहियो, रुटिनमा हामी चलौँ, सबै क्षमताको प्रयोग गरौँ। थोरै भएको पुँजीगत खर्चलाई मात्रै हामीले गऱ्यौँ भने जनताको केही न केही अलिकति जनताले राहत पाउँछ पुँजी परिचालनका नहुँदाखेरि ऋण भनेर ल्यायो त्यो पनि खर्च हुँदैन। खर्च नहुने ठाउँ ऋण किन माग्छौँ उहाँ, किन स्वीकृति गर्छौँ उहाँ, किन लाइक हामी ल्याप्टे लगाउँछौँ, जहाँ चाहिएको छ त्यहाँ माग्नु पऱ्यो नि। शान्ति मन्त्रालयले हुँदाखेरि मैले अनुभव गरेको, मलाई कुनै डोनरहरू आएर फलाम ठाउँमा लैजाउ न लैजा न भने लैजा, मैले यहाँ चाहिँ 6 पटक आएर मैले यहाँ लगाएँ, उसँग गर्नु पर्ने बात डिल गर्नु पऱ्यो, डिल नगर्ने अनि जेमा पनि हामीले सही गऱ्यो भने हाम्रो आवश्यकता पूर्ति हुँदैन। अहिले त कोभिड आदि इत्यादि भनेर अलिक सहजले भएको छ, फेरि पनि यो विद्वान तपाईँहरूले जे प्रगति गर्नु त्यसको लागि म धन्यवादै भन्न चाहन्छु। तपाईँहरूलाई यहाँ मैले आलोचना गर्न बोलाएको होइन, समस्याको पहिचान गर्न बोलाएको र समाधान गर्ने जिम्मेवारी लिएर बोलाएको। त्यो समाधान गर्ने आफ्नो मन्त्रालयमा गएर तपाईँहरूले यस्तै मिटिङ गर्नुहोस्, के गर्दा समस्या हुन्छ, के गर्दा 100% बजेट खर्च गर्न सकिन्छ भन्ने मिटिङ गर्नुहोस्। भोलि गर्छ अब 3-4 दिनपछि हामी अर्को मिटिङ बस्छौँ र यहाँ फेरि तपाईँलाई निचोडमा निकाल्छौँ। म सामान्य प्रधानमन्त्री रिपोर्ट गर्छु, क्याबिनेटबाट गर्नुपर्ने कुरा के हो, मन्त्रालयबाट गर्नुपर्ने कुरा के हो, त्यसलाई हामी सहज बनाएर लैजाउँ। नत्र भने फेरि जन्मेर त आउँदैन होला नि तपाईँ, 5 वर्षमा सचिव पनि कति वर्षमा 50 वर्षमा कति रिटायर भइहाल्नुहुन्छ तपाईँहरू, त्यो अनुभव त्यसभन्दा पछि प्रयोग गर्न पाइने, यति बेला गर्नु भएन कहिले गर्ने, कहाँ गएर गर्नु, रिटायर भएको सचिवहरू कहाँ गरेर आउँछ, पाउनुहुन्छ रे अवसर, मैले यति बेला गर्न कति बेला गर्ने, फेरि पाउँछ र मैले, त्यो पनि ठुलो कुरा होइन। देश त बनाउनु पर्ने हाम्रो जिम्मेवारीमा, हाम्रो अवधिमा हामीले केही त गर्नु पऱ्यो नि, गर्नु भएको छैन भने होइन, यो एउटा निरन्तरता र परम्परागत रूपले मात्रै हाम्रो प्रगति हुँदैन। अर्को वर्षमा पनि 65-70 होला, लक्ष्य त पुग्दैन। अहिले सच्याउ पुग्यो, गम्भीर समीक्षा गरौँ। अहिले मैले यति भन्छु।